ठीक यही 7:30 ले नभेटियोस भने फेरि यसैले भेटिनी भनी भागोर ओ नबाजु किन जनतालाई भेट्दा पनि दिक लाग्न थाले तपाईहरुलाई ए त जनता भइसकिस कोइले देखि जनता भइ तपाईहरुलाई चुनावमा भोट हालेको दिन देखि ए तैले मैले भोट नै हाले है अरुलाई हाले होला ए म त जनताको प्रतिनिधि नभएर मनोनित भएको सभासद हुँ अनि काय आया त ससुराली जान लागे इति सालैमा बिहा गरिसकिस तपाईहरु पो बुढेस कालमा बिहा गर्नुहुन्छ त हाम्रो काम छैन चाँडै बिहे हुन्छ काम नभए काम गर्छस् त तपाईको घरमा के काम गर्नु बेलैमा रक्सी खानी बानी लाग्छ होला कस्तो कडा खालको थियो रक्सी भन्दा नि कडा थियो ठीक यस्तासँग करारे नि हुन्छ आफ्नै इज्जत जान्छ तपाईसँग इज्जत छ र ए म ट्याउरे जे पाए त्यही भन्छस् सभासद हुँ किन छैन मेरो इज्जत बिहानदेखि रक्सी खानेको नि इज्जत हुन्छ र बरु नेताजी तपाई यसो गर्नुस् रसियन छोडिदिनुस् रक्सी खाने छोड्यो भने त मेरो पदै गइहाल्छ नि त्यही रक्सी खाएर त मनोनितमा पर्या भनेर भने आइन मैले तँलाई अब आउने चैतमा नयाँ संविधान बनेपछि त तपाईको पद त त्यसै गइहाल्छ नि ए चैतसम्ममा संविधान बन्छ भन्ने कुराको मलाई त ग्यारेन्टी छैन त कसरी ग्यारेन्टी दिन सक्छस् ह त्यसो भए अर्को चैतसम्ममा नि संविधान बन्दैन त बनाउनु पर्छ ए यत्न ससारीयानलाई मान्छे जा ए बरु तेरो ससारीमा को को छ न को हुनु मामा माइजू छन् ओइ ससुरालीमा त सासु ससुरा पो हुन्छन् मामा माइजू कहाँ आए मेरो ससुराली भने हो त बाउको ससुराली मेरो मामा घर भने